त्यो मान्छेलाई मैले चिनिसकेपछि चाहिँ मैले त्यसलाई उसको म नजिकमा गएर म तपाईँसँग एकछिन बोल्न चाहन्छु भनेर मैले भनेँ होइन मैले भनिसकेपछि उसले तिमी को भन्नु सोध्ये मलाई अनि मैले उसलाई के भने मलाई बिहान फलाउने मान्छेले यहाँ तपाईँहरूसँग छोडेर गएको हामी दुईजनाको आज कार्ड आउनु पर्ने बनाउनु पर्ने तपाईँहरूले खास किन नबनाएको यो भनेर मैले सोधेँ उसलाई अनि त्यो सोद्धा चाहिँ उसले के भयो भने पैसा इनफ छैन भनेर भन्यो होइन यसले पैसा इनफ दिएको छैन दुईजनाको लागि कार्ड बनाउनु पुग्दैन हामीले कसरी बनाउने भन्ने भन्यो अनि मैले चाहिँ मैले भने त्यो हजार डलर बिहान दिएको त मैले लिएर आएको पैसा हो त्यो अनि मैले लिएर आएको पैसाले मेरो किन नबन्ने त कि मेरो पनि तिरिरहेन भनेर भनेको अनि उसले के भन्दा यो हजार डलर तिम्रो मात्रै भनेर तिमीले लिएर आएको होला तर उसले चाहिँ हामीलाई दुईजना बनाउ भने दियो उसलाई हाम्रो धेरै पैसा लिनुपर्ने छ त्यही भएर त्यस कारण तिमीहरू कार्ड बन्दैन आज भनेर भने मैले होइन अनि मैले उसलाई के पनि भने भने मैले त नेपालबाट आएको मान्छे म मैले मेरो सबै पैसा तिरिसेँ आज एकमुष्टमा मेरो किन नबनायो भन्दाखेरि चाहिँ अब त्यो उसलाई हामीले धेरै पैसा दिनुपर्छ पहिला पहिला मान्छेहरू पैसा पनि तिरखेन त्यस तिम्रो कार्ड बन्दैन उसलाई गएर सोध भनेर भन्यो त्यो वकिलले होइन अनि त्यस्तो भएपछि चाहिँ मैले के गरेँ भने भन्दाखेरि मैले त्यसलाई त्यहाँभित्र एउटा चिया खाने क्यान्टिन जस्तो पनि छ अनि त्यो चिया चियाखानी ठाउँमा मैले उसलाई बोलाएर लगेर म केही कुरा गर्न चाहन्छु तपाईँसँग भनेर मैले भनेँ उसलाई मैले उसलाई के भने भन्दाखेरि चाहिँ म नेपालबाट आएको मान्छे भर्खर आएको होइन अठार उन्नाइस दिन भयो आएको अब अहिले ठिकै छ मेरो मैले एकमुष्ट पैसा मैले त्यो मान्छेलाई बुझाइसकेको छु अब त्यसले मेरो कार्ड बनाएन छ ठिकै छ म योभन्दा बाहेक तपाईँसँग चाहिँ अर्को एउटा कुरा गर्न चाहन्छु भनेर मैले त्यो वकिललाई भनेँ अनि के कुरा भने भन्दाखेरि उसलाई मैले के भन्यो भने म नेपालबाट यहाँ काम गर्नु मात्रै आएको होइन म फर्स्ट टाइम आएको तर मेरो एउटा अर्को पनि उद्देश्य छ यहाँ आउनुपर्छ पछाडि किनभने म पहिला पनि विदेश गएको मलाई अलिकति विदेश घुमा एक्सपिरियन्स छ म यहाँ चाहिँ नेपालमा चाहिँ मैले ल्याउनु पर्ने मान्छेहरू धेरै धेरै नेपालीहरू छ होइन म त तपाईँ यस्तै मान्छेको खोजीमा छु म किनभने त्यो बेलामा चाहिँ कसरी भिसा निकाल्दो रहेछ कसरी मान्छे ल्याउँछ भन्ने कुरा चाहिँ मैले अठार दिनमा चाहिँ मैले धेरै कुराहरू बुझिसकेको थिएँ त्यस कारणले मैले त्यो मैले बुझेको अनुसार उसँग मैले कुरा कस्तो खालको गऱ्यो भन्दाखेरि चाहिँ मलाई तपाईँ जस्तै एउटा भिजा निकाल दिने मान्छे आएछ मेरो नेपालमा मान्छेहरू टन्नै छ म ल्याउन चाहन्छु म तपाईँसँग बिजनेस गर्न चाहन्छु होइन या कसैलाई थाहा नदिनु गोप्यो होइन म भर्खर आएकोमा नयाँ मान्छे हो मेरो कार्ड पनि तपाईँले बनाउनु रहेछ र त्यो कार्ड पनि कहिले बन्छ मलाई जानकारी गराउँदै गर्नु पैसाको लागि चिन्ता नगर्नु म उनीहरूसँग गएर कुरा गर्छु तर त्योभन्दा अब बाइक चाहिँ बाइक तपाईँसँग चाहिँ म आफै पनि म काम गर्न चाहन्छु भनेर मैले उसलाई भनेँ उसले मलाई एक्काइसी पत्याएन किनभने म भर्खर भेटेको नयाँ मान्छे नपताइसकेपछि अनि उसले एकदम सोच्यो एकछिन सोच्यो होइन लेट मि थिङ भनेर सोच्यो अनि मैले सोच्नु भनेर भन्यो अनि त्यस्तै पाँच दस मिनट च्याखाएर कुरा गरेपछि चाहिँ उसले मलाई के भन्यो भन्दा ओके म तिमीसँग काम गर्न तयार छु हामी भरे भेटौँ कहाँ भेट्ने हो भनेर उसले उसले मलाई नम्बर दियो उसको नम्बर मलाई कल गर्नु कसैलाई थाहा नदिनु तिम्रो मेरो छुट्टै छुट्टै खालको बिजनेस हुन्छ भरे भेटौँला भनेर उसले मलाई त्यस्तो भनेर गइसक्यो त्यस्तो भन्यो अनि भनिसकेपछि तिम्रो कार्ड चाहिँ खासमा त्यो पैसा नपुगेर नबनेको हो तिम्रो कार्ड कहिले बन्छ बन्ने बेलामा म तिमीलाई अगाडि थाहा दिन्छु पैसाको बारेमा उनीहरूसँग कुरा गर्नु जाउ भनेर मलाई भन्यो त्यसपछि मैले उसको नम्बर लिएर म त्यहाँबाट ओके भनेर त्यहाँबाट निस्केँ होइन त्यहाँबाट निस्केर चाहिँ म कोठामा आउँदाखेरि चाहिँ स्थिति कस्तो देख्यो भने जो मान्छेले बिहान मलाई त्यो अफिसमा छोडेर आयो त्यो कार्ड बगान ठाउँमा छोडेर आयो आज बन्छ भनेर छोडेर आयो त्यो मान्छे र त्यो तेस्रो एजेन्ट मेरो त्यो मेरो तेस्रो एजेन्ट र दोस्रो एजेन्ट चाहिँ म कोठामा अमेलमा चाहिँ त्यो दु म बस्ने कोठामा दोस्रो एजेन्टको कोठामा चाहिँ उनीहरू बेर खाँदै रहेछ मासु सासु पकाएर होइन त्यो खालको स्थिति रहेछ म आउँदाखेरि मेरो चाहिँ आज काम बनेन त्यहाँ म बिहान दस बजीदेखि गएर दुई बजीसम्म बस्दा पनि काम नबर्ने भोगले एकदम भोग पनि लाग्यो एकदम नौलो अनुभव भयो विदेशमा आएको होइन कार्ड पनि नबनेको काम त कहिले कहिले तिन लाख चार लाख तिरेर आएको छ परिवारसँग छ परिवारको जिम्मेवारी आफ्नो काँधमा छ होइन त्यस्तो कारण चाहिँ अलिकति तनाव जस्तो पनि थियो अनि त्यस्तो भएपछि म त्यहाँ कोठामा आउँदा उनीहरू त्यसरी बसेको देखेपछि अलिकति आकर्षणी पैदा भयो गरेँ मैले होइन अलिकति रिस पनि उठ्यो अनि रिस उठेपछि अनि मेरो त्यो दोस्रो एजेन्ट दोस्रो एजेन्ट दोस्रो एजेन्टले चाहिँ त्यो दाइले चाहिँ कोही आज बनेर भए भनेर भन्यो होइन जब कि त्यो जो मान्छेले मैले बिहान पैसा लगाएको दिएँ त्यो मान्छे ऊ आफैसँग थियो त्यहाँ नसँगै थियो अनि मैले कहाँ मैले अलिकति त्यो बेला अलिकति ठाक्ठु जस्तो पऱ्यो अलिकति हाम्रो मतभेद भयो भनौँ अलिकति रिसारिस भयो अलिकति अलिकति रिस रि रिसको झोकमा अलिकति कुराहरू भयो होइन कहाँबाट दाइ तपाईँले तपाईँको सोध्नु उहाँ सरलाई मैले लगेर उहाँ मेरो पैसा दिएको मेरो पैसा मेरो मलाई बनाउनु भने दिएको पैसा उहाँले चाहिँ अर्को मान्छे लिएर आएछ त्यो मान्छे पनि बनायो भने दियो बनायो भने पैसा दिएपछि कहाँबाट बन्छ त भनेर मैले त्यो दाइलाई भनेपछि त्यो दाइले उसको साथीलाई सोध्यो अनि के हो सर तपाईँको पारा यो मैले त पैसा त हाम्रो यो गोपाल भाइको लागि भने पठाएको तपाईँले के गरे भन्न उसले त्यो तेस्रोलाई सोद्धा तेस्रोको पनि अलिकति असजिलो फिल भयो उसलाई पनि किनभने उसले त्यहाँ ढाँचिरहेको छु उसले पनि त्यहाँ ढाँचिरहेको थियो होइन अनि त्यसपछि त्यो तेस्रोवाला एजेन्टले के के भन्यो भन्दाखेरि मैले त अनि त्यसले बनाउँछु आएको त किन नबनाएको खोइ म फोन गर्छु भनेर भने होइन तपाईँले के फोन गर्ने तपाईँले पैसा दिएको छैन अहिलेसम्म तपाईँले लाटो सोचेको मलाई तपाईँले मलाई मैले त्यो तेस्रो एजेन्डलाई के भने भन्दाखेरि त्यही बेला चाहिँ तपाईँले मलाई म भर्खर नेपालबाट आएको लाटो होइन अलिकति गाउँतिरबाट आएको केही नबुझ्ने भन्ने त्यो खालको तपाईँको बुझ सोच भएर तपाईँले मलाई त्यहीँभित्र छोडेर आउनुभएको होला सायद होइन तर तपाईँले जुन कुराहरू चाहिँ मैले दिएको हजार डलर दिएर जुन कुराहरू तपाईँले त्यो लयरसँग गरेँ त्यो सबै कुराहरू मैले बुझेको छु तपाईँले मलाई लाटो नसोच्नुहोस् भनेर मैले यति भनिसकेपछि त्यो मान्छे चाहिँ एकदम अलिकति उसको मुख रातो बिरुवा उसलाई त्यो बेला थाहा भयो कि मैले मलाई चाहिँ मैले अलिकति कुराहरू बुझेको छ मलाई थाहा भयो त्यसपछि उसलाई उसको मुख अलिकति उसको मुखको mm. एक्सप्रेसन अलिकति चेन्ज भयो mm. अनि त्यसरी त्यो मान्छेको चाहिँ अनुहारको एउटा एक्सप्रेसन नै चेन्ज भयो उसको होइन हाउभाउ नै चेन्ज भयो उसलाई अलिकति अप्ठ्यारो फिल भयो किनभने उसले ढाँटेको थियो उसले आफ्नै साथीलाई पनि ढाँटेको थियो मलाई सबै ढाँटेको थियो मलाई लाटो सोचेको थियो आखिरमा म पनि अलिकति बुझिदिनि निस्केपछि उसलाई अलिकति अप्ठ्यारो महसुस भयो त्यहाँ अनि त्यो बेला उसले के के भन्यो भन्दाखेरि चाहिँ मैले भर्खर यहाँ इमोमा म्यासेज गराएको त्यो त्यो लयरलाई इमोमा म्यासेज गराइरहेको छु न म इमो म्यासेज सुनाइदिन्छु म उसले बनाउँछु भनेर भनेछ भनेर भनेको कुरा गरेँ उसले त्यो पनि उसको झुट थियो मलाई थाहा थियो र तपाईँको देखाउनुहोस् त्यो इमो म्यासेज भनेर मैले भनेँ त्यो बेला अनि उसले इमो म्यासेज देखाएर त्यो इमो म्यासेजमा इमोको मेसेजमा चाहिँ उसले चाहिँ लयरलाई आज सिधा भनेर सिधाइदियो भनेर म्यासेज पठाएको रहेछ होइन त्यो त्यो पनि सुन्यो हामीले तर लयरले रिप्लाई गरेर मेसेज चाहिँ कस्तो आइदियो भन्दाखेरि तैँले पैसा दिएन होइन तैँले पैसा नदिदियो मैले कसरी बनाउने म तेरो तैँले मेरो फुल पैसा नदिएर सम्झिन्छ यिनीहरूको बनाउँदैन भन्ने खालको रिप्लाई पनि सुन्यो त्यो रिप्लाई सुनिसकेपछि त उसको उसको उ त्यहाँ दोषी निस्क्यो होइन ऊ दो दोषी निस्केपछि त्यो जुन मेरो दोस्रो एजेन्टले उसलाई नै करायो म पनि कराएँ तिनै तिनैजनाको अलिकति मतभेद जस्तो भयो त्यहाँ